Kindly open with me 1 John. दया गरिकन पहिले यूहन्नामा आउनुहोस् The epistle of 1 John. अनि यूहन्नाको पहिलो पत्री There is one, I'm going to begin a brand new study in the month of January because we are just doing 1 John in our church and in California. But if anybody is interested, you can contact me and I can send you the Zoom information. अनि हामीले भर्खरै यो जनवरी महिनादेखि चाहिँ एउटा नयाँ बाइबल अध्ययनको लागि भनेर एउटा समय चाहिँ हामीले छुट्याएका थियौँ। त्यही भएको कारणले तपाईहरु यहाँ कोही त्यस कुरामा इच्छुक हुनुहुन्छ भने यस बाइबल अध्ययनको निम्ति तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Epistle of 1 John, यूहन्नाको पहिलो पत्र verse 1, that which was from the beginning, which we have heard, which we have seen with our eyes, which we have looked upon, and our hands touched him concerning the word of life. एक अध्यायको एक पद जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौं, जसलाई हामीले आफ्नै आँखाले देखेका छौं, जसलाई हामीले नियालेर हेरेका छौं र हाम्रा हातहरूले समातेका छन्। There are two books in the New Testament which does not begin with the greeting or the author introduction. अनि नयाँ नियममा त्यस्ता दुईटा पुस्तकहरू छ जहाँनिर त्यो जसले लेखेका हुन् त्यो लेखकको परिचयबाट सुरु भएको छैन। The book of Hebrews and first epistle of John. हिब्रू र यूहन्नाको पहिलो पत्र। Yeah, but we know that this is the same John who have written the gospel. अनि हामीलाई थाहा छ यो चाहिँ प्रेरित यूहन्ना हुन् जसले सुसमाचार लेखे। Because he began in the beginning was the word and the word was with God and the word was God. किनभने उनले लेखे आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भनिकन उनले सुरुवात गरेका थिए। Now there was a reason John was writing this epistle. अनि यूहन्नाले यो कुरा किन लेखेको भन्ने विषयमा कारणहरू छन्। Because the church was struggling with the false teacher. किनभने मण्डली चाहिँ झुटा शिक्षकहरूको कारणले गर्दा संघर्षरत थियो। They called Gnostics. अनि उनीहरूलाई चाहिँ अज्ञावादी भनेर चाहिँ भनिदछ। These were the people who were staying between Iraq and Iran. Gnostics were staying between Iraq and Iran. They were Christians. यो जति पनि अज्ञवादहरू जसले अथवा एग्नोस्टिक भनिन्छ अंग्रेजीमा यिनीहरू चाहिँ इराक र इरानमा चाहिँ बस्दथे। No, it's really important to know that these people don't believe the Lord Jesus. अनि यो बुझ्न महत्त्वपूर्ण छ कि उनीहरूले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्दैनथे। They only believe John the Baptist. अनि उनीहरूले केवल बप्तिस्मा दिने यूहन्नालाई मात्रै मान्दथे। You probably have seen the crosses draped with the cloth. Cross, a cloth over it. अनि तपाईले देख्नु भएको होला त्यो क्रुसमा चाहिँ त्यहाँनिर लुगा झुण्डाइएको छ। Draped with the cross. अनि त्यो क्रुसलाई चाहिँ त्यहाँनिर त्यो लुगाले चाहिँ लपेटिएको छ। So that was the sign of Gnostics. अनि त्यो चाहिँ हो अग्नोस्टिकको चाहिँ एउटा चिन्ह। They believe that the spirit is good but the body is evil. अनि उनीहरूले विश्वास गर्दछन् आत्मा चाहिँ एकदम सफा छ तर यो शरीर चाहिँ दुष्ट छ। Because body is evil because that is material. किन यो शरीर चाहिँ किन खराब छ भने यो त एउटा भौतिक मात्रै हो। Body is the cause of human sin. अनि मानिसको पापको निम्ति चाहिँ यो शरीर नै मुख्य भूमिका खेल्दछ। Gnostics claim you don't need Jesus alone. We have something else for you. अनि उनीहरूले भन्दछन् कि हाम्रो शरीरको निम्ति प्रभु यीशु ख्रीष्ट मात्रै होइन तर अरु कुनै थोक पनि चाहिन्छ। They call it knowledge of good. अनि उनीहरूले भन्दछ त्यो असलको ज्ञान। This teaching was undermined by John because John is writing to us that the Lord Jesus came into the flesh. अनि यो पुस्तक चाहिँ यूहन्नाले लेखेका हुन् किनभने उनीहरूले लेखेका छन् कि प्रभु येशू ख्रीष्ट चाहिँ देहधारी भएर आउनु भयो। The word became flesh and dwelt among us and we beheld his glory, the only begotten of the Father, full of grace and truth. अनि त्यो वचन चाहिँ देहधारी हुन आएर हाम्रो माझमा अनुग्रह र सत्यताले भरिपूर्ण भएर चाहिँ वास गर्यो। But the Gnostics, they believed that Jesus, when Jesus was baptized, the Spirit of God was descended upon him. अनि उनीहरूले यो विश्वास गर्छन् कि जब प्रभु यीशु ख्रीष्टले बप्तिस्मा लिनुभयो त्यतिखेर परमेश्वरको आत्मा चाहिँ माथिबाट तल ओर्लनु भयो। He does not appear to have a real body. अनि उनीहरूले भन्दछन् कि उहाँको चाहिँ वास्तविक शरीर चाहिँ थिएन। Because they denied God in flesh. किनभने उनीहरूले प्रभु यीशु ख्रीष्ट जो शरीरमा हुनुहुन्थ्यो उहाँलाई इन्कार गरे। These Gnostics, false teacher, believe
that when Jesus was crucified, the Spirit left him. अनि झुटा शिक्षकहरूले यो भन्दछन् कि जब प्रभु यीशु ख्रीष्टको चाहिँ क्रुसमा मृत्यु भयो उहाँको आत्मा शरीर दुईटाले चाहिँ ठाउँ छोड्यो भनिकन This heresy is called Dosoism. अनि यो Dosoism. अनि यिनीहरूले जुन कुरा भन्दछ त्यसलाई चाहिँ डर्सोइजम भनिदछ Means that Jesus never had a real body. अनि यसको मतलब यो हो कि प्रभु यीशु ख्रीष्टको चाहिँ वास्तविक शरीर थिएन Now that is for John. He is beginning with who was from the beginning. अनि त्यही भएको कारणले गर्दा योहन्नाले यो सुरु गर्दछ कि जो सुरुदेखि नै हुनुहुन्थ्यो भनिकन See, over and over, John is giving us those monumental statements. अनि हेर्नुस् त यहाँनिर बारम्बार योहन्नाले चाहिँ स्मरण योग्य शब्दहरू चाहिँ यहाँनिर प्रयोग गरेका छन् For instance, Gospel of John chapter 10 verse 30. उदाहरणको लागि योहन्ना 10 अध्यायको 30 पद I and Father are one. म र पिता एक हौं John 14:9, who have seen me have seen the Father. योहन्ना 14 को 9 पद जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको You know, छ there is a great statement in Gospel of John, who is among you can find sin in me. अनि त्यही भएको कारणले गर्दा योहन्नामा यस्तो प्रकारको एउटा मुख्य वाक्यांश छ कि यहाँनिर यस्तो व्यक्ति हुनुहुन्छ जसले तिमीहरूमा भएको पापहरू पनि देख्न सक्दछ See, the Bible says there is no man without sin according to 1 King 8:46. अनि पहिलो राजा 8 अध्यायको 46 पद अनुसार चाहिँ त्यहाँ भन्दछ संसारमा यस्तो कुनै मानिस छैन जसले पापै गरेको छैन And Paul tells us we all sin and come short of glory of अनि God. पावलले भनेका छन् कि हामी सबै पापी हौ र महिमा रहित भएका छौं So therefore, John is telling us, about the Lord Jesus. For instance, according to chapter 8, verse 58, before Abraham was, I am. अनि त्यही भएर योहन्नाले चाहिँ योहन्ना 8 अध्यायको 58 पदमा यो भन्दछ कि अब्राहम भन्दा अघि म थिएँ So the Lord Jesus, he is saying, is from the beginning. अनि त्यही भएको कारणले गर्दा उले यहाँनिर भन्दछ कि प्रभु यीशु ख्रीष्ट सुरुदेखि नै हुनुहुन्थ्यो Therefore, Paul is telling the same thing to the church of Colossians, because they were also struggling with the Gnostics. अनि यो कलसीमा भएका विश्वासीहरू पनि यो अग्नोस्टिक अथवा यो अज्ञावादीहरूसँग चाहिँ उनीहरू सङ्घर्षरत अवस्थामा थिए त्यही भएको कारणले गर्दा पावलले उनीहरूलाई यो कुरा चाहिँ बताएका थिए Yeah, the book of Colossians. कलसीको पुस्तक Just slip out of my mind. The book of Colossians chapter 1 कलसी 1 अध्याय and verse 15. He is the image of invisible God, the firstborn over all the creation. उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ See, the firstborn over all the creation does not mean that Jesus was the first one who was ever made. अनि सारा सृष्टिका जेठा हुनुहुन्छ भन्नुको मतलब यो होइन कि हाम्रो प्रभु ख्रीष्ट यस्तो हुनुहुन्छ जो सृष्टि गरिएकाहरू मध्ये चाहिँ पहिलो भनिकन See, there is a beautiful word in the Greek language which really tells us the meaning of the firstborn. अनि यो पहिलो जन्म भन्ने विषयमा चाहिँ ग्रीक भाषामा एउटा अति नै सुन्दर शब्द प्रयोग गरिएको छ This is not the firstborn like somebody, who is the firstborn here, the firstborn in the family. This is not that. अनि यहाँनिर जुन पहिलो जन्म भनेको छ यो होइन कि हाम्रो परिवारमा जसरी कोही जन्म्यो भने हामीले उसलाई पहिलो जन्मेको भनेर भन्छौँ त्यो चाहिँ होइन Let us look at that. The word is prototokos, which means the rank, the first rank, power or preeminence. अनि यहाँनिर त्यो ट्रोनोकस Preeminence. ग्रीक इन ग्रीक No, let's read verse 18, preeminence. अनि 8 पदमा 18 पदमा चाहिँ यहाँनिर उहाँ चाहिँ पहिलो उहाँलाई चाहिँ पहिलो स्थान दिनुपर्छ अथवा उहाँ चाहिँ पहिलेदेखि हुनुहुन्थ्यो भन्ने कुरा गरिएको छ Verse 18. अनि उहाँ शरीर अर्थात् मण्डलका शिर हुनुहुन्छ जो सुरु अर्थात् मरेकाहरूबाट बिउतेनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस् See, in Hindi it is called aval, first and the last. अनि हिन्दीमा त्यहाँनिर एउटा यस्तो शब्द प्रयोग गरेको जसले भन्दछ सुरु र अन्त्य Lord Jesus already told us in the book of Revelation, chapter 1, verse 8, I am the first and the last, beginning and the end, the God Almighty. अनि प्रभु यीशु ख्रीष्टले त्यहाँनिर प्रकाशित वाक्यमा भन्नु नै भएको छ अल्फा र ओमेगा आदि र अन्त्य म नै हुँ भनिकन Yeah, there we read, I am the Alpha and Omega, the beginning and the end, says the Lord, who is, who was, and
who is to come, God Almighty. प्रकाश 1:8 अल्फा र ओमेगा सुरु र अन्त म नै हुँ परमप्रभु भन्नुहुन्छ जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ जो सर्वशक्तिमान हुनुहुन्छ। This is the firstborn. अनि यही हो पहिलो जन्म भनेको चाहिँ। This we are looking that therefore John, when he is writing this epistle, he is beginning what was from the beginning. अनि त्यही भएर कारणले योहनाले जब यो पहिलो पत्र लेखे उनले यो भनेर सुरु गरे जो सुरुदेखि नै हुनुहुन्थ्यो। God has no beginning. परमेश्वरको सुरुवात नै छैन। Jesus have no beginning. येशूको कुनै सुरुवात नै छैन। Then he is telling why he is from the beginning, because the church was about to believe these lies. अनि उनले किन चाहिँ प्रभु यीशु ख्रीष्ट सुरुदेखि नै हुनुहुन्थ्यो भनेर उनीहरूले भनेका हुन् भने किनभने त्यो मण्डली चाहिँ झुटा शिक्षाहरू चाहिँ उनीहरूले चाहिँ विश्वास गर्न खोजेका थिए। Now John says that we have heard him, he spoke, अनि योहनाले भन्छ हामीले चाहिँ सुनेका छौँ and we have seen with our own अनि eyes. हामीले आफ्नै आँखाले देखेका छौँ We have looked upon him. अनि हामीले उहाँलाई निहालेर हेरेका छौँ। Now seeing is something like I am seeing you. अनि You know, I'm looking upon the word of God. अनि यहाँनिर देख्नु भनेको चाहिँ म हेर्नु भनेको चाहिँ मैले तपाईँले हेरेको जस्तो तर निहाल्नु भनेको चाहिँ यहाँनिर परमेश्वरको वचनलाई चाहिँ घोरिएर हेर्नु हो। When you are examining something, अनि जब- looked upon it. अनि जब तपाईँले कुनै कुरालाई चाहिँ निगरानी गर्नुहुन्छ When त्यसलाई you- तपाईँले निहालेर हेर्नुहुन्छ। When you scrutinize something, जब कुनै पनि कुरालाई चाहिँ तपाईँले चाहिँ त्यहाँनिर ध्यान दिएर चाहिँ त्यसलाई हेर्नुहुन्छ। John says we heard him. योहनाले भन्छ हामीले उहाँलाई The सुन्यौँ word which was from the beginning, जुन वचन सुरुदेखि नै थियो। when he spoke, we heard him. जब उहाँले भन्नुभयो हामीले सुन्यौँ। He is not an illusion. अनि उहाँ चाहिँ एउटा भ्रम होइन। He is a real man and real God. उहाँ त वास्तविक मानिस र वास्तविक परमेश्वर हुनुहुन्छ। We worship real God and real man. अनि हामी वास्तविक परमेश्वर र मानिसको चाहिँ उपासना गर्दछौँ। He always be in heaven, real God and real man. अनि त्यस वास्तविक परमेश्वर र वास्तविक मानिस जो सधैँ स्वर्गमा हुनुहुन्छ। He said we have heard him. अनि उनले भन्छ हामीले उहाँलाई सुन्यौँ And then we have seen with our own अनि हामीले eyes. आफ्नै आँखाले उहाँलाई देख्यौँ। We looked upon him. हामीले उहाँलाई निहालेर हेर्यौँ। We scrutinized when he commanded the air and the water. He rebuked the water, and that was still. We looked upon him. अनि त्यतिखेर जब उहाँले त्यस हावालाई समुद्रलाई चाहिँ उहाँले हप्काउनु भयो त्यतिखेरको समयमा हामीले उहाँलाई नजिकमा भइकन निहालेर हेर्यौँ। To refute the false teaching, then over he says, we have touched him. अनि त्यो झुटा शिक्षालाई चाहिँ त्यहाँनिर गाली बक्नको निम्ति उनले भने कि हामीले उहाँलाई देखेका Remember, छौँ। John used to put his head over his chest. याद गर्नुहोस् योहनाले चाहिँ प्रभु यीशु ख्रीष्टको कोखामा चाहिँ उसले आफ्नो शिर अडाउँथे। John says, we have heard, we have seen, we have examined, and we have touched him. अनि योहनाले भन्दछन् हामीले उहाँलाई देखेका छौँ हामीले निहालेर हेरेका छौँ र हामीले उहाँलाई छोएका छौँ। Something to handle, something to feel. अनि केही कुरा त्यो जसलाई चाहिँ हामी चाहिँ महसुस गर्न सक्दछौँ। What they felt? हेर्नुहोस् त उनीहरूले कस्तो आभास पाए होला। They felt concerning the word of life. अनि उनीहरूले त्यो जीवनको वचनको विषयमा उनीहरूले त्यहाँनिर याद गरे। That is what John is telling the church. अनि योहन्नाले मण्डललाई यही कुरा बताइरहेका छन्। You know, the other day I was listening to Benny Hinn. अनि बेनी हिनबाट मैले वचन सुनेको थिएँ केही दिन। I will tell the young people, please do not listen to him. अनि म जवान भाइहरूलाई भन्दछु दया गरिकन उसको वचन नसुन्नुहोस्। I was listening for my own reason. अनि मैले आफ्नै कारणले गर्दा मात्रै उसको वचन I सुनेको was थिएँ। not listening to him to learn अनि something. उसबाट केही सिक्नको निम्ति चाहिँ मैले सुनेको थिइनँ। But I was so surprised when this man says, you know, we believe in triune God. अनि जब त्यस मानिसले चाहिँ हामीले त्रिएक परमेश्वरमा विश्वास गर्छु भनेर भन्यो म अति नै छक्क परे। And every person of the God is three. अनि परमेश्वरको जति प्रत्येक व्यक्ति चाहिँ तीनवटा हुनुहुन्छ भनेर उनले भनेका So थिए। 3 plus 3 is 9. You know,
अनि तपाईलाई थाहा छ त्यो 3 र 3 त त्यहाँनिर 6 हुन्छ। God is triunity God. अनि परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। God the Father, God the Son, and God the Holy Spirit. परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा। We believe one God he is talking about. अनि उनले यहाँनिर जे भनेका छन् त्यही एउटा परमेश्वरको विषयमा हामी कुराकानी The गर्दछौँ। Lord विश्वास who गर्दछौँ। came into flesh. प्रभु जो संसारमा शरीरमा आउनुभयो, The Lord who died for us. प्रभु जो हाम्रो निम्ति मर्नुभयो। And you know, when the Lord Jesus rose again, it was not alone him. It was the triune God was involved in his अनि resurrection. तपाईलाई थाहा छ जब प्रभु श्री ख्रीष्टको बौरी उठाए भयो त्यतिखेर प्रभु श्री ख्रीष्ट मात्रै बौरी उठ्नु भएको थिएन, तर त्यहाँनिर त्रिएक परमेश्वर नै त्यहाँनिर मिलिकन बौरी उठेको See, थियो। let us look at Romans chapter 8 verse 11. रोमी 8:11 पद हेर्नुहोस्। Romans chapter 8 verse 11. रोमी 8:11 पद, तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो, उहाँका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। Yeah, the same spirit that raises Jesus Christ is going to raise you, and he indwells in you. त्यही आत्मा जसले प्रभु श्री ख्रीष्टलाई बौराएर उठाउनु भयो, त्यही आत्मा जो हामीभित्र वास गर्नुभएको छ, उहाँले नै हामीलाई बौरी The Son उठाउनुहुनेछ। said, I have the power to give my life and take my life back. अनि पुत्रले भन्नुभयो म मेरो शरीरलाई लिने र दिने दुईटा अधिकार मसँग छ। And then the Father raised him from the dead. अनि पिताले चाहिँ उहाँलाई मृत्युबाट चाहिँ बौराएर उठाउनु भयो। So we are looking at triune God. When we looking into the Bible, we see the nature of God. अनि जब हामी बाइबलमा हेर्छौँ अनि परमेश्वरको प्रकृतिको विषयमा जब हामी हेर्छौँ त्यहाँनिर हामी त्रिएक परमेश्वरलाई Or the हेर्छौँ। Godhead. अनि परमेश्वरको त्यो शिरत्वलाई, Yeah, the nature of God. परमेश्वरको प्रकृति अथवा When स्वभावलाई, we speak about the nature of God, we are speaking a triune God. जब हामी परमेश्वरको विषयमा बातचित गर्छौँ त्यतिखेर त्रिएक परमेश्वरको विषयमा बात गर्दछौँ। So John is rebuttal and telling the Gnostics, now Jesus was a real person and he died on the cross. अनि त्यही भएर यूहन्नाले चाहिँ यहाँनिर अज्ञवादीहरूलाई गाली गरिकन उनीहरूले भनिरहेका छन् प्रभु श्री ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ र उहाँ मरे पश्चात जीवित हुनुभयो। Because he is the only mediator between God and man. किनभने उहाँ मात्रै मानिस र परमेश्वरको बीचमा मध्यस्थकर्ता There is हुनुहुन्छ। one God and one mediator between God and man Jesus Christ. अनि परमेश्वर र मानिसको बीचमा केवल एउटा मध्यस्थकर्ता हुनुहुन्छ, त्यो प्रभु यीशु ख्रीष्ट। So we don't need to fear, what the false teacher are teaching today. अनि त्यही भएर कारण झुटा शिक्षकहरूले जे पनि कुरा सिकाउँदछन् त्यसको विषयमा हामी डराउनु हुँदैन। We don't need to listen to those who are, teaching wrong about the Bible. अनि त्यस्ता व्यक्तिहरू जसले बाइबललाई चाहिँ झुटा रूपमा उनीहरूले बताउँदछन् उनीहरूको कुरा सुन्नु हुँदैन। Because John tells us in chapter 2, किनभने यूहन्नाले 2 अध्यायमा भन्दछन्, and he says in verse 24. अनि 24 पदमा उनले भन्दछन्, Please read. यसकारण जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्, जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ सो तिमीहरूमा रहिरह्यो भने तिमीहरू पनि पुत्रमा र पितामा रहिरहनेछौ। Yeah, verse 27, but the anointing which you have received, he abides in you, and you don't need to that anyone teach you, but as the same anointing teaches you concerning all things, and is true, and it is not a lie, just as it has taught you, he will abide in you. 27 पद, तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन, तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटा होइन र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरहो। Now, every truly born again child of God is anointed the moment he's been born again. अनि परमेश्वरबाट चाहिँ सत्य रूपले जसले पनि नयाँ जन्म पाएका छन् उनीहरूले त्यही घडी नै प्रभुबाट अभिषेक प्राप्त गर्दछन्। John is not telling us we don't need the elders in the church, those who teach the Bible. अनि यूहन्नाले यो भनेका छैनन् कि हामीलाई मण्डलीमा ती एल्डरहरूको खाँचो पर्दैन जसले हामीलाई बाइबलको वचन दिन्छ भनिकन। But John is focusing on the Gnostics. तर यूहन्नाले यहाँनिर त्यो झुटा शिक्षकहरूको विषयमा चाहिँ जोड दिइरहेका छन्। You see, second epistle of John, आउनुहोस् त यूहन्नाको दोस्रो पत्र verse 10. 10 पद,
यदि कोही तिमीहरूका आउँछ र यी शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई सलाम भन। So what is the doctrine if somebody does not teach? अनि त्यो शिक्षा के छ यदि उसले सही शिक्षा सिकाउँदैन भने? The incarnation of the Lord Jesus, प्रभु यीशु ख्रीष्टको त्यो अवतारलाई, that he lived a pure life and ministered 3.5 years. कि उहाँले पवित्र जीवन जिउनु भयो र 3.5 वर्षसम्म सेवाकाई गर्नुभयो। He died and he rose again, उहाँ मर्नुभयो र फेरि जीवित हुनुभयो। ascended to heaven, उहाँ स्वर्गमा उचालिनु भयो and he is coming back with the saints. अनि उहाँ आफ्नो भक्तजनहरूसँग फर्केर आउनुहुनेछ। He is going to rule upon this earth for 1,000 years. अनि यस पृथ्वीमा शताब्दीको निम्ति चाहिँ उहाँले राज्य गर्नुहुनेछ। When the 1,000 year will be over, you know, there will be a great judgment of throne. अनि त्यसपछि जब 1000 वर्षको राज्य सकिन्छ त्यसपश्चात चाहिँ त्यहाँनिर सेतो सिंहासनको न्याय हुनेछ। And then after that there will be eternal state forever and ever with God. अनि त्यसपछि त्यो समय कालखण्ड चाहिँ अनन्त कालको लागि हुनेछ। So that is what John is saying in 2:10. अनि त्यही भएर यूहन्नाले 2 अध्याय यो यूहन्नाको पत्र 10 अध्यायमा यही कुरा बताएका हुन्। So John beginning was that we have heard him, अनि यूहन्नाले यसरी सुरु गरे कि हामीले उहाँलाई सुनेका छौं, we have seen him, हामीले उहाँलाई देखेका छौं, we examine him, हामीले उहाँलाई जाँचेका छौं, and we have handled अनि हामीले उहाँलाई समातेका छौं। concerning the word of life. परमेश्वरको जीवनको वचनको विषयमा लिकन। Verse 2, the life that was manifested, and we have seen and bear witness and declare to you that eternal life which was with the Father and was manifested to us. यूहन्नाको पहिलो पत्र 1 अध्यायको 2 पद। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौं र गवाही दिन्छौं, अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौं जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। So from verse 1 to verse 4, he is talking about the incarnation of the Lord Jesus. अनि 1 पददेखि 4 पदसम्म चाहिँ यहाँनिर प्रभु श्री ख्रीष्टको अवतारको विषयमा चाहिँ हामीले यहाँनिर देख्न सक्छौं। The word manifestation means that he was revealed. अनि त्यो यो प्रकट भन्नुको अर्थ नै यो हो कि उहाँ चाहिँ प्रकट हुनुभयो। See Gospel of John, यूहन्ना रचित सुसमाचारमा आउनुहोस्, chapter 1 1 अध्याय and verse 18. अनि त्यसको 18 पद। परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन, जन्माइएको एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ। Yeah, the only begotten Son, the unique Son, who is, it's not who was, who is in the bosom of the Father. Bosom of the Father means that he is co-equal with God. अनि यहाँनिर हामीले देख्न सक्छौं कि परमेश्वरले देख्ने भनेको एउटै मात्र पुत्र जो अद्वितीय हुनुहुन्छ, जो पिताको छातीमा हुनुहुन्छ। यहाँनिर हुनुहुन्थ्यो भनेर चाहिँ भनेको छैन, अनि छातीमा हुनुहुन्छ भन्नुको मतलब चाहिँ उहाँ र पिता चाहिँ एउटै दर्जाको हुनुहुन्छ। See, the word of life have declared him. अनि हेर्नुस् यहाँनिर त्यो जीवनको वचनले चाहिँ यो कुरा घोषणा गरेको छ। See, the word declare, अनि हेर्नुस् त यहाँनिर जुन कुरा घोषणा गरिएको छ, it is an exegesis, which means knowing the inner thought of somebody else. अनि त्यो भन्नुको मतलब यो हो कि कसैको भित्र चाहिँ के कुरा भइरहेको छ त्यो कुराको चाहिँ ज्ञान हो। See, when people were talking in their hearts, who is this who can forgive sins? अनि जब मानिसहरु चाहिँ आफ्नो हृदयमा उनीहरूले भित्रभित्रै बोलिरहेका थिए, को मानिस हो हामीले हाम्रो पाप क्षमा गर्ने। They were reasoning within. अनि उनीहरू चाहिँ आफै भित्र चाहिँ उनीहरूको त्यो वाद विवाद चर्किरहेको थियो। And the Lord know that they are reasoning this. अनि अब प्रभु ख्रीष्टले थाहा गर्नुभयो कि उनीहरूले यो कुरा पो सोचिरहेका रहेछन्। The life which was with the Father, अनि जुन जीवन पितासँग थियो, declare who God is. अनि घोषणा गर्यो कि परमेश्वर को हुनुहुन्छ। Because we already have read that he is the image of invisible God. किनभने हामीले अघि नै पढ्यो कि उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। He declared the invisible God became visible अनि God. उहाँले घोषणा गर्नुभयो कि अदृश्य परमेश्वर चाहिँ देखिने रूपमा आउनुभयो। Now in verse 5, this is the message which we have heard from him and declare it to you, that God is light and in him
no darkness at all. पहिले यूहन्ना 1:5 अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौं र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। There are three things that said about God in the Bible. अनि बाइबलमा चाहिँ परमेश्वरको विषयमा तीनवटा कुराहरू बताइएका छन्। Number one, God is light. अनि पहिलो चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ, God is spirit. अनि दोस्रो चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, And God is love. अनि तेस्रो चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। So we are looking the attributes of God that He is light. अनि त्यही भएर कारणले यहाँनिर परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भन्ने विशेषता चाहिँ हामीले In हेरेका Gospel छौँ। of John, we have told that in Him was life, and the life was the light of the men. अनि हामीले चाहिँ यूहन्नाको सुसमाचार हेर्यौं कि उहाँमा जीवन छ अनि त्यही जीवन चाहिँ आज मानिसमा चाहिँ ज्योति बनिकन आयो भनिकन। See, Gospel of John यूहन्नाको चाहिँ सुसमाचार in chapter 1 1 अध्याय and verse 4, please 1 kindly अध्याय 4 read. पद, उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। And verse 9. अनि 9 पद, साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। Yeah, this is a beauty to know. He says that was the true light. अनि यो सुन्दरता जान्नु अति छ महत्त्व छ किनभने यहाँ लेखेको छ उहाँ चाहिँ साँचो ज्योति Now हुनुहुन्थ्यो। John and Revelation are the last book which were written in the Bible, but this is therefore John is saying that he was the true light. अनि त्यो प्रकाशित वाक्य चाहिँ यूहन्नाले लेखेको अन्तिम पुस्तक हो अनि उनले यहाँनिर भनेका छन् कि उहाँ ज्योति हुनुहुन्छ Which भनिकन, gives light. जसले ज्योति दिन्छ। What does that mean? He gives light. अनि उहाँले जीवन दिनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त? You know, one day I was watching a science program, and in that program, when the baby is conceived in the mother's womb, अनि एक दिन चाहिँ मैले त्यो विज्ञानको कार्यक्रम हेरिरहेको थियो अनि त्यस कार्यक्रममा चाहिँ आमाको पेटभित्र चाहिँ कसरी त्यो नानी चाहिँ त्यहाँनिर उसको चाहिँ त्यहाँनिर सृष्टि हुन्छ भनिकन when the sperm goes into the follicle of woman, अनि जब त्यहाँनिर शुक्र कीट चाहिँ बाबाबाट चाहिँ आमामा प्रवेश हुन्छ तो माँ के पेट में रोशनी हो जाती है. अनि आमाको पेटमा चाहिँ त्यहाँनिर ज्योति उज्यालो हुँदो रहेछ। Mother have a light. There is a light. अनि आमाको पेटमा चाहिँ त्यहाँनिर ज्योति आउँदछ। Yeah, it is being captured in the camera. अनि त्यो चाहिँ त्यो क्यामेराले कैद गरेको थियो। So this is really true. अनि त्यही भएर यो अति नै सत्य छ। This is really true. What we are looking at was the true light which gives light to every man coming into the world. अनि हामीले हेर्यौं कि उहाँ ज्योति हुनुहुन्छ र संसारमा हरेक मानिसलाई उहाँले ज्योति दिनुहुन्छ भनिकन। If science was not so advanced, we would not know it. अनि यो विज्ञान चाहिँ अत्याधुनिक नभइदिएको भए हामीले केही कुरा पनि थाहा गर्दै थिएनौं। See, by his own mouth, the Lord Jesus said, I am the light of the world. Whosoever walk after me does not walk in the light, does not walk in the darkness, but have the light of the light. हेर्नुस् त प्रभु श्री ख्रीष्ट स्वयं आफूले आफ्नै मुखले भन्नुभयो संसारको ज्योति म नै हुँ जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँडुल गर्ने छैन तर उले ज्योतिमा भइकन हिँडुल गर्नेछ। Bible tells us God is light. अनि बाइबलले भन्दछ परमेश्वर ज्योति हुनुहुन्छ And in him no darkness at all. अनि उहाँमा कति पनि अन्धकार छैन। See, in the book of James, आउनुस् त याकुबको पत्र the Lord Jesus, he called the Father of light. अनि यहाँनिर प्रभु येशूलाई चाहिँ यहाँनिर ज्योतिका पिता भनी भनिएको छ। Verse 17, every good gift and perfect gift is from above and comes down from the Father of light. With him there is no variation of shadow or turning. याकुब 1:17 पद हरेक असल दान र हरेक सिद्ध दान माथिबाट हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ जससँग कुनै अदल बदल छैन न त परिवर्तनको छाया छ। Now Gospel of John tells us that everything was made by him and nothing was made that was made. अनि यूहन्ना सुसमाचारमा त्यहाँनिर बताइएको छ कि जति पनि कुराहरू सृष्टि भए ती सबै कुराहरू चाहिँ परमेश्वरले बनाउनु भएको हो। Now he is called the Father of lights. अब यहाँनिर भनिएको छ उहाँलाई ज्योतिहरूका पिता। See, this is the second place where the Lord Jesus been called the Father in the Bible. अनि हेर्नुस् न यहाँनिर दोस्रो चोटि चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टलाई चाहिँ यहाँनिर पिता भनेर भनिएको छ। The Father of light means the one who fixed the lights in the heaven. अनि ज्योतिहरूका पिता भन्नुको मतलब यो जसले चाहिँ त्यो स्वर्गमा भएको ज्योतिलाई पनि कायम राख्नु हुँदछ। You know, earlier we have seen
in the book of Isaiah 9:6, where he is called the father of eternity. अनि हामीले केही समय अगाडि मात्रै यो यशाया 9 को 6 पनि हेरेका थियौँ उहाँ सनातन अथवा अनन्तका पिता हुनुहुन्छ भनिकन Father is a term, it's a noun. अनि पिता चाहिँ त्यो नाम हो It is a noun, whereas eternity is a term. अनि त्यो नाम भनेको सरी त्यो पिता भनेको चाहिँ नाम हो भने त्यो सनातन भनेको चाहिँ एउटा शब्द हो So John is telling us, God, we worship. He not only brings us into the marvelous light of His Son to us from the darkness, but He Himself is light. अनि यहाँनिर योहन्नाले आफै यहाँनिर अघि हामीले पढिसकेका छौँ पहिलो योहन्ना 1 अध्यायको 5 पदमा अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौ त्यो त्यही हो परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छैन Revelation 21, 22 and 23. प्रकाशित वाक्य 21 अध्यायको 22 र 23 पद But I saw no temple in it, for the Lord God Almighty and the Lamb are its temple. The city had no need of the sun or the moon to shine in it, for the glory of God illuminated. The Lamb is its light. अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो थियो किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो The Lamb is the light. हेर्नुस् त थुमा नै त्यो बत्ती हुनुहुन्थ्यो God is light. परमेश्वर ज्योति हुनुहुन्छ You know, when you talk about God, you say God, Lord, or you say Jesus. We are talking about the same person. हेर्नुस् जब हामी परमेश्वरको विषयमा कुरा गर्छौँ त्यतिखेर हामी प्रभु भन्छौँ त्यतिखेर येशू भन्दछौँ तर हामी सबैले चाहिँ एउटै परमेश्वरको विषयमा बात गरिरहेका हुँदछौँ Now he says, if we say that we have fellowship with Him and we walk in the darkness, we lie and we do not practice truth. पहिले हुने एक अध्यायको 6 पद उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ See, God is truth. हेर्नुस् त परमेश्वर सत्य This हुनुहुन्छ morning we have seen the Bible, the book is truth. अनि हामीले बिहान बाइबलको विषयमा हेरेका थियौँ कि बाइबल सत्य छ The theme of the Bible is truth. अनि बाइबलको आधार पनि सत्य छ See, in the book of Deuteronomy chapter 32, we have told God the Father is truth. अनि व्यवस्था 32 मा त्यहाँनिर बताएको छ परमेश्वर पिता सत्य हुनुहुन्छ Then we know, according to 14:6 of John, he says, I'm the truth, way and the life. अनि यूहन्ना 14 अध्यायको 6 पद अनुसार बाटो सत्य र जीवन म नै हुँ But the Holy Spirit, the Bible tells us, the Holy Spirit, we testify in 1 John. अनि यहाँनिर पवित्र आत्माले यहाँनिर यो प्रकारले चाहिँ साक्षी दिनुहुन्छ पहिले यूहन्नामा Is the truth. अनि उहाँ चाहिँ सत्य हुनुहुन्छ Verse 6, this is he who came by water and blood, Jesus Christ, not only by water, but by water and blood, and it is the Spirit who bears witness, because the Spirit is the truth. पहिले यूहन्ना 5 अध्यायको 6 पद उहाँ यहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो अर्थात् येशू ख्रीष्ट पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा अनि गवाही दिनुहुने आत्मा नै हुनुहुन्छ किनभने आत्मा सत्य हुनुहुन्छ See, the Lord Jesus, we have told that He came by the water. हेर्नुस् त हामीले भन्यौ कि प्रभु श्री ख्रीष्ट पानीद्वारा भइकन आउनुभयो That really speaks about the baptism of the Lord Jesus when the heavens open and God the Father have spoken, this is my beloved Son, in Him I am well pleased. अनि यसले यो बताउँदछ प्रभु श्री ख्रीष्टको बप्तिस्माको विषयमा जब स्वर्गका ढोकाहरू खोलिए अनि त्यतिखेर चाहिँ परमेश्वर पिताले भन्नुभयो उनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु Then we have seen that, in the movies that the Spirit was descending like a dove on the Lord Jesus. अनि हामीले चल दृश्यहरूमा हामीले देखिरहेका हुँदछौँ कि त्यो ढुकुरको रूपमा चाहिँ त्यो पवित्र आत्मा माथिबाट तल आएको So water speaks about the baptism of the Lord Jesus. अनि त्यही भएर कारणले यस कुराले चाहिँ प्रभु श्री ख्रीष्टको बप्तिस्माको विषयमा बताउँदछ And then the blood that He was crucified for our sins. अनि त्यो रगतले चाहिँ यो जनाउँछ कि प्रभु श्री ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति कल्वरी क्रुसमा That बलिदान is भएको for the थियो blood is mentioned here. अनि त्यही भएर यहाँनिर त्यो रगतलाई चाहिँ उल्लेख गरिएको And हो the third witness is the Holy Spirit, the Spirit of truth. अनि तेस्रो साक्षी चाहिँ त्यो पवित्र आत्मा हो जो आत्मा सत्य हुनुहुन्छ Because God abound in truth.
किनभने परमेश्वर सत्यताले भरिपूर्ण हुनुहुन्छ। His truth is eternal. उहाँको सत्य चाहिँ अनन्तकालको लागि छ। His truth is infinite. उहाँको सत्य चाहिँ सनातनको निम्ति छ। We have told that if we have fellowship with Him and we do not walk in the light, we have no fellowship. अनि यहाँनिर लेखिएको अनुसार उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम Verse गर्दैनौँ। 6, if we say that we have fellowship with Him and walk in the darkness, we lie and we do not practice the truth. अनि यही 6 पद, उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ। Maybe we are reading Bible. हुनसक्छ हामीले बाइबललाई पढ्छौँ। Maybe we are spending some time in the prayer. हुनसक्छ प्रार्थनामा हामीले केही समय But बिताउँछौँ। if we do not practice the Bible, that is a lie to us. तर बाइबललाई चाहिँ हामी अभ्यास गर्दैनौँ भने त्यो हाम्रो निम्ति झुट This हो। is what John is saying, that you having a fellowship, but actually you are walking in the darkness. अनि योनाले यही कुरा बताउन खोजेको हुन् कि तिमीहरू भन्न त भन्दछौ हामी सङ्गतिमा छौ भनिकन, तर तिमीहरू अन्धकारमा छौ। But he elaborates in verse 7, if we walk in the light as He is light, we have the fellowship with one another, and the blood of the Jesus cleanses us from all of our sins. अनि 7 पद हामी देख्न सक्छौँ कि त्यो 6 पदको कुरालाई अलिकति तन्काइएको छ र त्यहाँ लेखिएको छ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। So we are being cleansed by the blood. अनि हामी चाहिँ प्रभु येशू ख्रीष्टको रगतद्वारा धुइदछौँ। We cleansed by the word of God. अनि हामी चाहिँ परमेश्वरको वचनद्वारा धुदछौँ। Sanctify them with your word, because your word is truth. अनि वचनबाट चाहिँ धुनु पर्दछ किनभने वचन सत्य छ। You know, we are cleansed by the blood. थाहा छ हामी चाहिँ रगतद्वारा चाहिँ धोइएका We are हौँ। cleansed by the truth of the word of अनि God. हामी चाहिँ परमेश्वरको सत्य वचनले धोइएका हौँ। God cleanses us what is dear to us, and He take it away. अनि परमेश्वरले हाम्रो निम्ति जुन प्रिय छ त्यो कुरालाई चाहिँ उहाँले हटाउनुहुन्छ र हामीलाई धुनु हुँदछ। This only can happen when we are in the light. अनि यो केवल त्यतिखेर मात्रै सम्भव छ जब हामी ज्योतिमा हुँदछौँ। In other words, He is saying you cannot travel in two boats. या अथवा हामी यो पनि भन्न सक्छौँ कि हामी दुईटा खुट्टा दुई डुङ्गामा राखेर चाहिँ हामी यात्रा गर्न सक्दैनौँ। This morning we have heard, do not love the world and the things of the world. Whosoever love the world, the love of the Father is not in him. अनि बिहान मात्र हामीले हेरेका थियौँ कि संसारलाई प्रेम नगर न त संसारमा भएका थोकहरूलाई यदि तिमीहरू संसार र त्यसका थोकहरूलाई प्रेम गर्छौ भने पिताको प्रेम तिमीहरूमा रहँदैन। The world is passing away and the things of it. Whosoever abide in the word of God shall live. अनि संसार बितेर जान्छ र संसारमा भएका थोकहरू पनि बितेर जान्छ, तर जो प्रभु येशू ख्रीष्टमा चाहिँ बाँधिएर रहँदछ ऊ चाहिँ सदा सर्वदाको निम्ति जीवित रहँदछ। It is okay to be born again, अनि नयाँ जन्म पाउनु ठिक हो, but it is important to abide in God. तर प्रभुमा रहिरहनु चाहिँ अति महत्त्वपूर्ण कुरा हो। Abiding mean to stay permanently. अनि रहिरहनु भनेको मतलब चाहिँ स्थायी रूपमा चाहिँ रहिरहनु हो। See, like in Gospel of John chapter 14 verse 23, if you love my word and my word abide in you, my Father and I, we will come and make home abide with you. अनि यूहन्ना 14:23 पद लेखिए अनुसार यदि तिमीहरूले वचनलाई प्रेम गर्छौ र मेरा कुराहरूलाई तिमीहरूले मान्दछौ भने जब पिता र म हामी आउँदछौ त्यतिखेर तिमीहरू भित्र चाहिँ हामी हाम्रो वासस्थान बनाउने छौं। Abiding also carrying the meaning of continuing. अनि त्यो रहिरहनु भनेको मतलब चाहिँ त्यसको भन्नुको अर्को अर्थ चाहिँ निरन्तर भइरहनु हो। It is not enough to travel so far and hear the good messages on this convocation and then go back and forget about everything about it. यो चाहिँ ठिक कुरा हैन कि हामी चाहिँ टाढा टाढाबाट चाहिँ परमेश्वरको वचन सुन्नको निम्ति आउँछौं र जब हामी घर फर्किन्छौं अनि त्यसलाई बिर्सिन्छौं। See verse 7, he says, but if we walk in the light as He is light, we have the fellowship with one another, and the blood of Jesus cleanses us from all sin. तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौं भने एकअर्कासँग हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। Now when we abide in the Lord, or we are in the fellowship in the Lord,
what does God do with our sins? अनि जब हामी प्रभुमा रहिरहन्छ अथवा उहाँको सङ्गतिमा रहिरहन्छ भने हाम्रो पापलाई चाहिँ उहाँले कस्तो प्रकारको व्यवहार गर्नुहुँदछ त? The Lord said, I will remember it no अनि more. प्रभुले भन्नुहुन्छ अबदेखि म उसो स्मरण गर्ने छैन। I will throw your sins behind my back. अनि म तिम्रो पाप चाहिँ तिम्रो पिठ्यौँ पछाडि I will फालिदिनेछु। cast your sin in the sea. अनि म तिम्रो पापलाई समुद्रमा फ्याँकिदिनेछु। I will eliminate your sins. अनि म तिम्रो पाप तिमीबाट हटाइदिनेछु। In other words, God is saying, if you abide in me and in my fellowship, you remain in the light. अनि यो भन्नुको मतलब यो प्रभुले भन्नुभएको छ कि यदि तिमी ज्योतिमा रहिरहन्छौ र ममा रहिरहन्छौ भने तिमीहरू चाहिँ सङ्गतिमा भइरहन्छौ। I will never bring your sins against you. This is what he is अनि saying. म तिम्रो पाप चाहिँ तिम्रो विरुद्धमा चाहिँ ल्याउँदिन। This is what God does with our sins. अनि परमेश्वरले हाम्रो पापलाई चाहिँ यस्तो प्रकारको व्यवहार Our sins गर्नुहुन्छ। of the past, our sins of the present, and our sins of the future. अनि हामी- Why future? Because Jesus died. अनि भूतकालमा गरिएका पापहरू, वर्तमान समयका पापहरू र भविष्यमा हुन आउने पापहरू सबै उहाँले चाहिँ हटाउनुहुन्छ। किन त्यहाँ भविष्यको कुरा गरिएको छ? किनभने प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मर्नु भएको